यो बड़ा इतने पैसे कमाऊँ भन्ने नसोच्नुस् उसको स्वास्थ्य में सुधार होस् भन्ने सोच्नुस् उसको भविष्य में राम्रो होस् भन्ने सोच्नुस् त्यस पछाडी तपाईलाई कुनै गाह्रो हुँदैन डिएक्सन गर्नलाई उसके लागि हो भन्ने सोचेर तपाईले कुरा गर्न थाल्नु भयो भने ऊ आफ्नो लागि बुझेर आउँछ त्यसरी प्रस्तुत हुनुस् अब हामी कसरी प्रस्तुत हुन्छौँ भन्दाखेरि समस्या चाहिँ एउटा छ कि डिएक्सन नेट अफ मार्केटिङ यहाँ जोइन गरे चाहिँ पैसा भुसुकै हुन्छ एकजना जोइन गर्दा कति हुन्छ त्योभन्दा बढी त मलाई दुई चार रुपियाँ सहयोग गर भनेर दिइहाल्छ कि जबरजस्ती गर्नै पर्दैन पर्छ त पर्दैन यो कुरालाई बुझ्नुहोस् र एउटा मन्त्रलाई याद गर्नुहोस् एकजनाबाट दुई रुपियाँ कमाउने प्लान गर्नुहोस् डिएक्सनमा एकजनाबाट दुई रुपियाँ हरेक महिनाको आम्दानी दुई रुपियाँ आइरहोस् भन्ने प्लान बनाउनुहोस् र त्यो दुई रुपियाँ आज एकजना भयो यो महिनाभरिमा छजना जोइन भयो पाँचजना जोइन भयो या त जति पनि ओके अब यसै गर्दै दुईजना हुँदाहुँदै एक वर्षमा एक सयजना जोइन भयो एक वर्षमा एक सयजना एक सयजनाबाट दुई दुई रुपियाँ आयो भने कति भयो दुई सय त्यस पछाडि अर्को वर्ष ती सयजनालाई पनि त्यही फर्मुला दिएको छ अर्को वर्ष सयजनाले सय सयजना जोइन गरे भने कति भयो हजुर एक हजार भयो होइन हजुर सयजनाले सय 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 सयजना गरे भने त कति भयो होइन ओके छोडिदिनुहोस् एक हजारजना दुई वर्षमा जोइन भएछ तपाईँको सिस्टममा एक दुई वर्षमा दुई वर्षमा एक हजारजना जोइन भयो भने दुई वर्षमा तपाईँको इन्कम दुई दुई रुपियाँ आउँदै पनि दुई हजार आयो तिन वर्षमा तिन हजार भएछ अरे तिन वर्षमा तिन हजार तपाईँको सिस्टममा आउनुभयो त्यहाँबाट दुई दुई रुपियाँ आउँछ कति आयो छ हजार अब दुई रुपियाँ कमाउनलाई तपाईँले त्यत्रो धेरै मिहिनेत गर्नु पर्दैन थोरै मिहिनेत गरे नै हुन्छ राइट दुई रुपियाँ सोच्नुहोस् एकजनाबाट हरेक महिना आउने कसरी आउँछ त उहाँले कफी पिउनु भयो दुई रुपियाँ आउँछ साबुन टुथपेस्टले साबुनले नुहाउनु भयो टुथपेस्टले दाँत मोल्नु भयो दुई रुपियाँ आउँछ के को लागि त उहाँहरूको स्वास्थ्यको लागि होइन उहाँहरूको सपोर्टको लागि हेल्थ सपोर्टको लागि सो यो सोचेर हामीले अगाडि बढ्नुपर्छ हामी सफल भइन्छ र अर्को कुरा सफल नहुने भनेको चाहिँ यो सिस्टममा नामै छैन जसले गर्छ ऊ सफल हुन्छ र यही कुराहरू चाहिँ तपाईँहरूसँग अलिकति मैले सेयर गरेँ धेरै लामो समय म लिन चाहन्न आज दिदी बहिनीहरू नाच्दै थिएन होइन त्यो भएकोले गर्दाखेरि केही साथीहरूले गीत पनि गाइदियो भन्ने हुनुहुन्छ त्यताबाट है के गरौँ गीत गाइदिउँ हजुर सिङ्गर चाहिँ होइन नि म फेरि ओके